भन्छन् नि, हार नमानुस्, जित अवश्य तपाईँको हुनेछ। एन्ड द फोर्थ डे मैले चतुरेलाई भने, हेर चतुरे, आज यदि म बोल्न सकिनँ भने एउटा एम्बुलेन्स बोलाएर राखिस्। चतुरे कन्फ्युज हुँदै सोध्न थाल्यो, एम्बुलेन्स? तँलाई एम्बुलेन्स चाहिँ किन चाहियो? मैले उसको उत्तर दिएँ, हेर, आज त्यसको साथीहरू घाइते हुन्छन् होला। त्यसपछि मैले आफ्नो पाइलाहरू बिस्तारै बिस्तारै अगाडि सारेँ। एन्ड फर द डेभिल्स सेक द सेम ह्यापन देन टु। आई जस्ट लस्ट द कन्ट्रोल। फ्रस्ट्रेट हुन थालेँ। आई वाज अ सर्ट टेम्पर्ड गाय। यस्तो रिस उठ्यो कि केही नसोची उसको नजिक रिसाएर अनि कराउँदै भने, आर यु 3 ट्रिपल एट्स or what? I only realized what I am doing when I heard my friend calling out my name. Now I know this was awkward. Each and everyone in the cafe was looking at me. Even नचिनेकाहरू नि पिर्दियो कि क्या हो भन्ने फेसले घुर्दै थिए. And there she was. Her face looked angry. I felt hotter than the burning gas stove. Then I just took a breath. आँखा बन्द गरेर भगवानलाई सम्झे अनि जोरले कराएर भने, चतुरे भाग यहाँबाट। अनि केही टाढा पुगेपछि चतुरीले मलाई जिस्काउँदै भन्यो, ओए एम्बुलेन्स बोलाम कि नै भन् त। And by that day I thought the crush was gone. The next day चतुरेको लागि यो सब रमाइलो कथा थियो भने I was really depressed. I didn't give my face to anyone, skipped my lunch, even didn't talk to anyone. After 2-3 days, it was for my surprise that she came to me after the class. मैले डरले उसको फेसमा हेर्न सकिनँ, but with her mild smile, she asked, अस्ति के भएको थियो तिमीलाई? I replied, I'm sorry. Was just trying to talk to you. I thought I have a crush on you. I'm really sorry. मैले केही नलुकाई सबै कुरा भनिदिएँ. Crush? Over me? Really? सायद उसलाई लाग्दै थियो म मजाक गर्दै थिएँ. मैले उसलाई भने, त्यही हो. बट सी रिप्लाइड विथ, छोडो यो कुरा, डोन्ट वरी, इट्स अल ओके. तर के म तिम्रो साथी बन्न सक्छु? अनि तिमीलाई कफीको लागि सोध्न सक्छु सधैँलाई? एन्ड दिस टाइम आई विल पे, है त? उसले यति भन्दै मेरो मनमा उप्रतिको रिस्पेक्ट झन् बढाइदियो. देन आफ्टर वी वेन्ट टु द क्याफे. सी बट अ कफी एन्ड आई बट अ टी एन्ड वी एक्सचेन्ज आवर कप्स. मैले एउटा राम्रो साथी पाएको थिएँ. इभन वेन सम कर्नर अफ माई हार्ट किप सेइङ द्याट सी इज मोर देन अ फ्रेन्ड. आई स्टेड जस्ट एज हर फ्रेन्ड बिकज आई नेभर वान्टेड टु रिस्क आवर फ्रेन्डसिप. त्यसपछिबाट हाम्रो बढी समय साइली दिदीको क्याफेमा बित्न थाल्यो. उसको मिठा गफ अनि चियासँगको पफ झन् बढ्न थाल्यो. अब चतुरीभन्दा बढी म उसँग हुन्थेँ. कलेजभरि हामी दुवै बिचको मित्रताभन्दा बढी मायाको हल्ला चलिसकेको थियो. कतिको भाउजू बनिसकेकी थिइन् उनी. अनि म मनै खुसी थिएँ. साँचो कुरा थाहा भयो नि, झुटो खुसीमा आफ्नो दुनियाँमा उसँग रमाउँदै थिएँ. सी वाज लाइक एन एन्जल. सी अन्डरस्टुड मी when the world doesn't. She listened to me without judging. I could say her things which I thought I will never share with any. She actually did some magic to me, and I wondered what would have I done without her. We became best friends. Not talking to each other was a hard task for us. We used to fight too, sometimes every day, but a sorry could end it all at once. मेरो कहिलेकाहीँ क्लास बङ्क गर्ने बानी पनि एकदमै बन्द भयो. उसको लागि भए पनि इन्टरभल हुने बित्तिकै उसको क्लास अगाडि जहिले उसलाई वेट गर्न थालेँ.
त्यो बेला अहिलेको जस्तो स्मार्टफोन त थिएन, तर पनि ल्यान्डलाइनमा हामी घन्टौँ कुरा गर्न थाल्यौँ। कलेजको कुराहरू त हुन्थे, तर त्योभन्दा बढी नाना थरी कुराहरूले हाम्रो कुराहरू लम्बिने गर्थे। उसको र मेरो सम्बन्ध झन् गाढा हुन थाल्यो। मेरो रिस्पेक्ट अनि माया उसको लागि बढ्न थाल्यो। उसको लागि म केवल साथी भए पनि मेरो लागि ऊ मेरो जिन्दगी थिए। बिस्तारै समयहरूको खुट्टा अघि बढ्न थाले। हामी एकदमै रमाइलो गर्न थाल्यौँ। मेरो बर्थडे आउँदा उसले मलाई ब्लू कलरको सर्ट दियो। ब्लू वाज हर फेभरेट कलर। माया पिरतीको कुरा म च्यास्स चुस्स निकाल्ने गर्थेँ, तर ऊ भने सधैँ त्यो कुरालाई इग्नोर गर्थे। तर मलाई थाहा थियो ऊ अलग छे, सबैभन्दा अलग। कुनै समय म आफूलाई रोक्न सक्थेन। एन्ड माई हार्ट टेन्ड्स टु समथिङ अबभ फ्रेन्डसिप एट द्याट टाइम, बट माई माइन्ड कुडन्ट कन्ट्रोल इट। आई विश आई कुड हेभ हर फर अ लाइफ टाइम, एट लिस्ट एज अ फ्रेन्ड। It all went fine until the last day before the Dasai vacation. It was raining heavily. It was so cold too. मैले छाता लिएर आएको थिएन। सायद आज भगवानले नि एउटा चान्स दिँदै थियो आफ्नो माया उसको सामुन्ने अघि राख्न। उसले छाता लिएर आकिरहेछ अनि हामी दुवै एउटा छातामा अगाडि हिँड्न थाल्यौँ। माहौल शान्त थियो। मेरो मुटुको ढुकढुक एकदम हाई टेम्पोमा थियो। हामी चुपचाप एक अर्कालाई नै हेर्दै थिए। लाग्दै थियो सी वान्ट टु से समथिङ। पीडा दुवैलाई थियो, किनभने 1 महिनापछि भेट हुनेवाला थियो। देन आफ्टर मैले उसलाई हेरेँ। आई फिल लाइक सी लुक्ड एक्स्ट्रा क्युट द्याट डे। अनि त्यही खुसीको माहौलमा मैले उसलाई भने, आज तिमी हिजो अस्तिभन्दा बढी क्युट देखिँदैछौ सुप्रिया। And she blushed. मैले फेरि सोधेँ, Will you miss me? And she replied, I will miss you very, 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 very much. एक्कासी some strange feelings crawled up my mind. मेरो दिमाग काम गर्न बन्द भयो। यस्तो लाग्यो कसैले मलाई फोर्स गर्दैछ उसलाई आफ्नो मनको कुरा पोख्न, उसलाई सबै कुरा भन्न कि कति स्पेसल छौ मेरो लागि। I got a strange courage too. मलाई आफूमा शङ्का लाग्दै थियो के यो मनै हो र, जसलाई 4 दिन लाग्यो एउटा केटीसँग बोल्न। Now I want to express everything. Can I do that? It felt like my heart is going to blast away. It beated that much. तर बारम्बार मलाई भन्दै आवाजले सताउँदै थियो। एन्ड मैले केही नसोची I dropped the umbrella, took a breath, and kissed her. एकछिन वातावरण शान्त भयो। उसको आँखामा आँसु अनि रिस थियो। माया मैले चाहिँ देखिनँ। एक्कासी मेरो गालामा एउटा जोरको झड्कन पर्यो। She slapped me and walked away in the rain. And I just realized that it isn't a crush anymore. It is now a love. 1 month I couldn't eat, sleep, walk, talk, stand, sit, smile. एउटा सेकेन्ड वर्षौं जस्तो लाग्दै थियो। But strange thing was that I never had a regret feeling. केवल एउटा मात्र डर थियो, डर उसलाई गुमाउनेको। And now I waited for the college to reopen like a girl waiting to eat pani puri. And after the college rejoining, मैले प्लान बनाए to apologize her. And I was sure that with an enchanting, she would forgive me. But the sad thing was that for me, she is not just a friend anymore. She was my everything. I never realized even after becoming hers. मलाई उबाट टाढा जाने मन थिएन। And on the college reopening day, हतार म उसको क्लासतिर भागेँ।